मलाई चाहिँ अरूलाई चाहिँ गर्यो मलाई गर्न सकेन भन्ने जस्ता कुराहरू पनि मैले बारम्बार सुनिरहेको छु। यो हामी क्षमा प्रार्थी छौँ, किनभने हामी तपाईँले गरेको कारोबारको आधारमा मात्रै हामीले पुरस्कृत गरेका हौँ, त्यसको आधारमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले गरेको कारोबार तपाईँले हेर्न सक्नुहुन्छ। हामीले स्टेटमेन्ट हेरेका छौँ, कम्प्युटरमा हाम्रो सफ्टवेयर छ, सफ्टवेयरमा यो वर्षको सबभन्दा गत वर्ष गरेको कारोबार सबभन्दा राम्रो कसको हो त भनेर हेरेका छौँ। तपाईँले उहाँभन्दा म राम्रो भन्ने तपाईँले भन्न सक्नुहुन्छ, दाबी पेश गर्न सक्नुहुन्छ, तर त्यस्तो होइन। हामीले स्टेटमेन्ट हेरेका छौँ, उहाँले गरेको राम्रो कारोबारको आधारमा हामीले पुरस्कार दिएका छौँ। अब आउने वर्षमा पनि तपाईँ पुरस्कृत हुनुहुन्छ। अब तपाईँले गरेको कारोबारको आधारमा अर्को वर्ष तपाईँ पुरस्कृत हुनुहुन्छ। यो कुरा तपाईँ बुझ्नु होला। तपाईँले गरेको कारोबार तपाईँलाई कसैले हटाउन सक्दैन। त्यो कम्प्युटर सिस्टममा कम्प्युटरको सफ्टवेयरमा हेरिन्छ, त्यसको आधारमा हामी काम गरिरहेका छौँ। आज हामीले पुरस्कार मात्रै वितरण गरेनौँ, आज पुरस्कार वितरण गऱ्यौँ। यो पहिलो सत्रमा आदरणीय समादरणीय अतिथिज्यूहरूले महत्त्वपूर्ण कुराहरू राख्नुभयो, हाम्रो सचिवजीले धेरै कुराहरू राख्नुभयो। अलिकति विडम्बना के छ भने हामीले यो टेन्टेटिभ हलमा हामीले 500 जनालाई हामीले व्यवस्था गरेका छौँ। हामीले खाजाको बस्नको लागि कुर्सीको व्यवस्था 500 जनाको लागि हो, तर विभिन्न कारण होला तिहार पनि आइसकेको छ। त्यसै गरेर खेतीपातीको कारण होला या विभिन्न कारणले गर्दा व्यापारको कारणले गर्दा पनि सबै सेयर सदस्यहरू उपस्थित हुनु भएको छैन। अब आउने दिनहरूमा छोटो समयमा एकैचोटि आदरणीय सेयर सदस्यहरू उपस्थित भएर आफ्नो मनका कुराहरू राखिदिनु भएर हामीलाई पनि केही सुझावहरू तपाईँले सल्लाहहरू निर्देशनहरू दिनुभएको खण्डमा पक्कै पनि अर्को वर्षमा शुभेच्छा पत्र तथा ऋण सहकारीले परिमार्जित कार्ययोजना पेश गरेर त्यस अन्तर्गत काम गर्न सक्छ कि भन्ने हामीलाई लागेको छ। आदरणीय सेयर सदस्यहरू, सहकारी संस्थाहरू थुप्रै छन्। गुणस्तरयुक्त सहकारी संस्था र तपाईँको मन चिन्ने, तपाईँको भाषा, तपाईँको भावना चिन्ने सहकारी संस्थाहरूको चाहिँ खाँचो छ। त्यो तपाईँको मन वचन जित्ने, तपाईँको भावना चिन्ने सहकारी संस्था कसरी बनाउने भन्नेमा हामी अहोरात्र लागिरहेका छौँ। अहिले हामीले एउटा सहकारी संस्थाले 5-5 ठाउँको ऐन नियम कानुन बिहोर्नु परिरहेको छ। आज हामीले स्थानीय तहले हामीलाई यो किसिमको कानुनले बाँधिरहेको छ। त्यस्तै प्रदेशको कानुन छ, त्यस्तै गरेर सङ्घको कानुन छ, विभागको कानुन छ। त्यति हुँदाहुँदै पनि अहिले राष्ट्रिय सहकारी निगम प्राधिकरण राष्ट्रमै लगाएको कानुनहरू हामीले मान्नु पर्ने छ। एउटा कानुन मान्दा मान्दै अर्को संस्थाले कानुन जारी गरिरहेको छ। कुन कानुन मान्नु, कुन कानुन नमान्नु हामीलाई कम्ती बोता छ, हामीलाई कति दुःख छ। हामीले पनि त्यो बिहोरिरहेका छौँ। आज हामी सञ्चालक समितिको पदमा बसेर काम गर्न हामीलाई पनि विविध किसिमको कठिनाइहरू आइरहेको छ। एउटा संस्थाले गर्ने लगाम मान्दै अर्को संस्थाको लगाम आइरहन्छ। आज हामीले तपाईँले देख्नुभयो, कुनै किसिमको हामीले खाना राखेका छैनौँ, कुनै किसिमको हामीले मानक लगाउन बन्दै गरेका छौँ। विशेष त हामीले आदरणीय हाम्रो अतिथिहरूलाई बोलाएका छौँ। उहाँहरूले एउटा सदस्य शिक्षा दिने सहकर्ताको रूपमा बोलाएका छौँ। हामीले त्यो ऐन नियम अहिले हामी एउटा निस्केर जान्छौँ, भोलि अर्को कस्तो किसिमको नियम ऐन आइदिन्छ। त्यसकारण हामी कुनै दिन हामी पनि कहीँ कठघरामा पुग्यौँ कि भन्ने हामीलाई चिन्ता छ। त्यसले हामी त्यस अन्तर्गत सतर्क भएर काम गरिरहेका छौँ। हामीले 12 वर्षमा पुरा गरी 13 वर्षमा लाग्दासम्म हामीले शुभेच्छा पत्र तथा ऋण सहकारी संस्थालाई एउटा सफल, दक्ष र भरपर्दो सहकारी संस्था कसरी बनाउनु पर्छ भनेर लागिरहेका छौँ। लाग्छौँ पनि, आउने वर्षहरूमा पनि तपाईँको विश्वास, अठोट, आँट र हिम्मत रहन्छ र तपाईँले साथ सहयोग गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। हामीले आज यो पुरस्कार वितरण गरिसकेपछि एकजना हाम्रो सेयर सदस्यको मृत्यु भएको थियो। यो असोज 9 गते एउटा हार्ट एट्याकको कारणले मृत्यु भएको थियो। उहाँलाई हामीले अतिथिज्यूहरूबाट 25,000 रुपियाँ पुरस्कार र सम्मान एउटा प्रशंसा सम्मानना पत्र प्रदान गऱ्यौँ। हामी यो प्रतिवेदनमा यो कुराहरू हामीले खुलाएका छौँ। हामी एकजना सेयर सदस्यको मृत्यु
मृत्यु भयो भने हामी 25,000 रुपियाँसम्म पैसा दिन्छौँ, संवेदना प्रमाणपत्र दिएका छौँ। किनभने ऊ त यो हाम्रो सुरक्षा पत्र तथा सहकारी संस्थालाई विश्वास गरेको थिएन त, उसले बचत गरेको थिएन त। म यो 2 रुपियाँ चाहेर जति बचत हुन्छ म सुरक्षा पत्र तथा सहकारीमा राख्छु भनेर हामीलाई विश्वास गरेको थियो भने आज उहाँ नहुँदा पनि, आज उहाँ यो धरतीमा नरहँदा पनि उसको आफन्त उहाँको नजिकको परिवारलाई हामीले त्यो दिने सिस्टम छ। हामीले दसैँ अगाडि नै त्यो उहाँको मृत्यु हुँदा पनि विविध कारणले, उहाँको रीतिरिवाजको कारणले, त्यस्तै गरेर महान चाड दसैँको कारणले हामीले दिन सकेका थिएनौँ। हामीले त्यो दियौँ। जे जति हाम्रो उपस्थिति हुनुभएको छ यो कार्यक्रममा, हामीले माया गरेर यहाँ आउनु भएको छ। म हृदयदेखि आभारी छु। यहाँहरूले हामीलाई अझ विश्वास गरिदिनु होला। हामीलाई त्यसको आधारमा हामीले तपाईँहरूले केही पस्किन सकौँ। हाम्रो चाहना के छ भने सुरक्षा बचत तथा ऋण सहकारी संस्थाले 2-4 रुपियाँ पैसा कमाएको छ भने, 2-4 लाख रुपियाँ कमाएको छ भने सेयर सदस्यको कारणले कमाएको छ। त्यसकारण त्यो पैसा, त्यो नाफा, त्यो मुनाफा सेयर सदस्यले फिर्ता गर्नुपर्छ। हो, त्यो हो सेयर सहकारीको भावना, चाहना चाहिँ त्यो। त्यसकारण आज तपाईँहरूले देख्नु भएको छ, आज आफ्नो प्रमाणपत्र, आज कुम्लोमा तपाईँले पुरस्कारहरू देख्नु भएको छ। अहिले हामीले 50 भन्दा बढीलाई पुरस्कार दिएका छौँ। हाम्रो चाहना योभन्दा बढी नै हो, हाम्रो बढी नै हो। तर हामीलाई समसामयिक सहकारीको ऐन नियम कानुनले गर्दा यसपालि हामीलाई बाँधेको छ। आज हामीले नाफा जति जम्मै एउटा प्रोभिजन अन्तर्गत कोषमा छुट्याएर राख्नु परेको छ। भोलि भाका मागेको ऋण डुबिहाल्यो भने, सहकारीले पैसा उठाउन सकेन भने हामी कहाँबाट चाहिँ चल्छौँ भन्दाखेरि हामीले नाफा लगाएर हाम्रो त्यो भाका मागेको ऋणमा राखेका छौँ। हामी निर्ढुक्क छौँ। हामीलाई यसपालि नाफा नभए तापनि हाम्रो ऋण एकदम सुरक्षित छ। ऋण उठ्ने क्रम धमाधम अगाडि बढिरहेको छौँ। हामी अलिकति कडा केमा छौँ भन्दा तपाईँको त आफ्नो बचत, हाम्रो त्यो दायित्व कुनै हालतमा पनि हामी फिर्ता गर्नुपर्छ। तपाईँको नाफा ब्याजसहित हामी फिर्ता गर्नुपर्छ भनेर हामी लागेका छौँ। तर तपाईँले जस्तो 2 रुपियाँ 4 रुपियाँ खाइ नखाइ एउटा बाख्रो, एउटा कुखुरा, एउटा बोका 2-4 रुपियाँ व्यवसाय गरेर नाफा कमाएको पैसा हामीले जिम्मा लाउनु भएको छ। आज हामीसँग त्यत्रो पैसा राखेर जिम्मा लाउनु भएको छ। त्यो पैसा तपाईँले नाफासहित ब्याजसहित हामीले दिनको लागि चाहिँ तत्पर हुन सकेनौँ भने